दर्शक महानुभावहरू नमस्कार, तपाईँहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभावहरू, पछिल्लो समय कुलमान घिसिङ पछि काठमाडौँका मेयर बालेन्द्र शाह बालेन्द्रमाथि नेकपा एमाले निकै प्रहार गरेको थियो, तर बालेन्द्र शाह बालेन्द्र कुलमान घिसिङले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई नराम्रोसँग पछाडि दिएका छन्। उता नेकपा एमालेका समर्थकहरूले बालेन्द्र शाह बालेनको पोस्टलाई पनि हटाइदिएका थिए, तर फेसबुकले समेत बालेन्द्र शाह बालेनसँग माफी माग्दै आखिर किन पोस्ट रिकभर गरिएको छ त्यसबारे पनि सम्पूर्ण जानकारी ल्याउनेछौँ। काठमाडौँका मेयर बालेन्द्र शाह बालेनले कि अब साँच्चीकै पार्टी खोल्दैछन् त आफ्नै, यसबारे पनि निकै ठुलो महत्त्वपूर्ण जानकारी छ। प्रचण्ड र केपी शर्मा ओलीको द्वन्द्व चर्किएको छ। प्रचण्डले बालेन्द्र शाहलाई र रवि लामिछानेले कसलाई साथ दिएका छन् त्यसबारे सम्पूर्ण जानकारी लिनेछौँ। आउनुहोस् दर्शक महानुभावहरू, विशेष खबरतर्फ लागौँ। त्योभन्दा पहिलो सुझाव भए तपाईँहरूले कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। यता झापाको गिरिबन्धु टी स्टेटको जग्गामा गर्न खोजेको नीतिगत घोटालामा प्रधानमन्त्री केपी शर्मा ओलीको संलग्नता रहेको बालेनको आरोप छ। यो सँगै केपी शर्मा ओली र एमाले पङ्क्ति उनीसँग आक्रोशित भएको हो। यता 2072 सालको भूकम्पले भत्काई पुनर्निर्माणपछि केपी शर्मा ओलीले उद्घाटन गरेको धराराबारे पनि काठमाडौँका मेयर बालेन्द्र शाह बालेनको टिप्पणी र पार्किङबारे आरोप र प्रत्यारोप चलिरहेको छ। केपी शर्मा ओलीले पैसा लिनुपर्दछ भन्ने र बालेनले फ्रीमा जनतालाई पार्किङ सुविधा दिनुपर्ने लगायतका दर्शक महानुभावहरू अडान लिएका थिए। काठमाडौँ उपत्यकाभित्रका नदी किनाराको जग्गाबारे अदालतको परमादेशपछि गत साउन 16 गते काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले तत्काल कार्यान्वयन गर्न भनी मेयर स्तरीय निर्णय गरेका थिए। त्यसको एक महिनापछि भदौ 16 नेकपा एमाले जिल्ला कमिटीले 7 बुधी ज्ञापन पत्र बुझाउँदै निर्णय सच्याउन बालेन्द्र शाहलाई चेतावनीमूलक दबाब दिएको थियो, तर बालेन्द्र शाह बालेनले त्यसको प्रतिवादमा उत्रिएका थिए। नेकपा एमाले प्रदेश सांसद रेखा कुमारी शर्माकै अपमान हुने गरी सामाजिक सञ्जालमा बहस छेडिएको छ। यद्यपि उनी अपराधी भएको समेत अदालतले बताएको बालेनको दावी छ। नेकपा एमालेको सरको विरोधपछि बालेन्द्र शाहको शर्मा सम्बन्धित स्ट्याटस गायब भयो, तर बालेन्द्र शाह बालेनले स्ट्याटस नहटाएको दावी गर्दै फेरि फेसबुकले माफी माग्दै बालेन्द्र शाहको उक्त स्ट्याटस दर्शक महानुभावहरू फिर्ता ल्याइदिएको हो। यता विवाद चर्किँदै जाँदा बालेन्द्र शाहका समर्थकहरूले प्रधानमन्त्री केपी शर्मा ओलीको फेसबुक पेज अनफलो अभियान चलाइरहेका छन्। केपी शर्मा ओले विरुद्ध बालेन्द्र शाह समर्थकहरूले सामाजिक सञ्जाल बहिष्कार अभियान नै चलाइरहँदा देशकै दोस्रो ठूलो शक्ति नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको लोकप्रियतामै आघात पुगिरहेको छ। नेकपा एमाले सांसदमै कुरा उठाएर पार्टी निर्माण गरेर राजनीतिमा आउन बालेन्द्र शाह बालेनलाई चुनौती नै दिएका छन्। यसैको आक्रोश समाज अभ्यास र अराजक भनेको स्वयं केपी शर्मा ओलीले सार्वजनिक मञ्चबाटै टिप्पणी गरिरहेका छन्। के साँच्चीकै सिङ्गो नेकपा एमालेलाई नै धक्कै दिन लागत बालेन्द्र शाहले राखेकै हुन् त? 2084 सालमा बालेन्द्र शाहले दर्शक महानुभावहरू पार्टी खोल्न खोजेका हुन् त? त्यो भने हेर्न बाँकी छ। यसको नतिजा आगामी निर्वाचनले स्पष्ट पार्ने नै छ। यसबारे तपाईँहरूलाई मनमा लागेको कुरा के भन्नुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यता भने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई फसाउन खोजिएको भन्दै सामाजिक सञ्जालमा चर्को आलोचना भइरहेको छ। यसै सन्दर्भमा रवि लामिछाने फस्ने पक्का पक्की देखिएको बुझिएको छ। 25 विरुद्ध पक्राउ पुर्जे पनि जारी गरिएको छ। यता पोखराको सूर्यदर्शन सहकारीको बचत रकम अपचलन प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सहितका आरोपीसँग बयान लिएको प्रहरीले तुरुन्तै थप छानबिन अगाडि बढाएको छ। रवि लामिछाने गोर्खा मिडिया नेटकोर्टका तत्कालीन प्रबन्धक निर्देशक हुँदा सहकारीमा खाता नै नखोली अवैधानिक रूपमा मिडिया हाउसमा पैसा लगेको आरोप उनीमाथि लागिआएको छ। रवि लामिछाने सहकारी ठगी काण्डमा मुछिएसँगै फेरि सांसद पद समेत जान सक्ने सङ्कट आइलगेको छ। चितवनमा तेस्रो पटक पुनः निर्वाचन हुन सक्ने आकलन गरिएको छ। सहकारी बचत दुरुपयोग सांसदीय छानबिन समितिका सभापति सूर्यबहादुर थापाको भनाइ यो हो।
समितिको समय सीमा 15 दिन थपुनुभन्दा केही दिन अगाडि पत्रकार राजेन्द्र बारियासँगको अन्तर्वार्तामा समिति सभापति थापाले यस्तो धारणा राखेका हुन्। समितिको प्रतिवेदन सार्वजनिक नहुँदै सभापतिबाट आएको यो अभिव्यक्तिलाई चौतर्फी चासोको साथ हेरिएको छ। सहकारी छानबिनमा प्रहरीले देखाएको थप चासोले पूर्व गृहमन्त्रीहरू जेल जाने श्रृङ्खला चलिरहेका बेला अर्को नाम थपिने त होइन भन्ने प्रश्न पनि चर्चामा चुलिएको छ। जुन विषयले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं पूर्व गृहमन्त्री रवि लामी छानेको होस हवास उडाइदिएको छ। भदौ 7 गते समितिमा बयान दिएपछि उनी भएर आक्रोशित देखिएका छन्। बयानले हायलकाल बनेका रवि लामी छाने त्यस लगत्तै वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई भेट्न गएको खुल्न आएको छ। सङ्कटमा परेका रवि लामी छानेले प्रधानमन्त्री ओली र सभापति देउवासँग सहयोगको याचना गरेको आशंका भइरहेको बताइएको छ। त्यही भेटका कारण छानबिन समितिको समय सीमा 15 दिन थप गरिएको अनुमान लगाइएको छ। पछिल्लो समय सहकारी काण्डले अप्ठ्यारोमा परेका रवि लामी छाने सार्वजनिक रूपमै चुनौती दिँदै हिँड्न थालेका छन्। चितवनको एक कार्यक्रममा उनले भनेका छन्, तिमीहरूका प्रमाणहरू छ्याप्छ्याप्ती हुँदा तिम्रा मान्छे मन्त्री हुने र सक्छौ भन्ने मलाई थुन हाडकडी लगाऊ, सकेनौ भने म तिमीहरूलाई छोड्नेवाला छैन, रवि लामी छाले बताएका थिए। गत माघ 22 गते सूर्यदर्शन सहकारी ठगीको कसुरमा थप आरोपित विरुद्ध जिल्ला प्रहरी कार्यालय कास्कीमा पूरक जारी परेको थियो। जारीमा पूर्व गृहमन्त्री समेत रहेका रासपा सभापति रवि लामी छाने सहितलाई विपक्षी बनाइएको थियो। त्यसको ठिक 1 महिनापछि फागुन 23 गते सत्ता गठन दल बदलिएसँगै रवि लामी छाने गृहमन्त्री बनेका थिए। उनी गृहमा आएपछि सहकारीको रकम अपचलन सम्बन्धी छानबिनमा केही सुस्ता आएको थियो, तर फेरि सत्ता समीकरण बदलिँदा काङ्ग्रेसका रमेश लेखकले गृह मन्त्रालय सम्हालेसँगै छानबिनको रफ्तारले लय लिएको छ। रवि लामी छानेलाई नेपाली काङ्ग्रेसले फसाउन खोजेको हो भनेर कतिपय रवि लामी छानेका सपोर्टरहरूले पनि दर्शक महानुभावहरू बताउने गरेका छन्। यसबारे तपाईँहरूले के भन्नुहुन्छ? मनमा लागेको प्रतिक्रिया कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। दर्शक महानुभावहरू, यता भने नेकपा एमाले र नेकपा माओवादी केन्द्रको लडाईँ चरम उत्कर्षमा पुगेको छ। जता हेर्यो यी नेता र सांसद मन्त्री प्रधानमन्त्री सबै बाँझिने गरेका छन्। नेकपा एमाले माओवादी सडकदेखि सदनसम्म आमने सामने भएका छन्। यता माओवादी र अन्य शक्तिले सरकार र नेकपा एमालेलाई घेराबन्दी गर्ने प्रयास गरिरहेको उल्लेख गर्दै सचेतना अपनाउन पोलिट ब्युरो बैठकमा ओलीले निर्देशन दिएका छन्। उता संविधान संशोधनका नाममा मुलुकलाई प्रतिगमनतर्फ फर्काउन खोजिरहेको दावी गर्दै आन्दोलनका लागि तयार रहन पार्टीका तल्ला समितिहरूलाई पनि माओवादी केन्द्रले सर्कुलर गरेपछि यिनी दुई पार्टीहरूको लडाई चरम उत्कर्षमा पुगेको हो। सत्ताको नेतृत्व गरिरहेको एमाले र प्रमुख प्रतिपक्षी दल माओवादी बीचको विवाद सडकदेखि सदनसम्म पुगेको छ। दुवै दलका नेताहरूले सांसदमा मात्र नभई सार्वजनिक मञ्चमा समेत उपयोग गरेर एक अर्कालाई आरोप र प्रत्यारोप लगाइरहेका छन्। पार्टीका बैठकमा दुवै दलले एक अर्का अभिव्यक्ति र गतिविधिलाई लक्ष्य गरेर आलोचना गर्नुका साथै सर्कुलर समेत जारी गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिपक्षीय माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पछिल्लो अभिव्यक्तिले अराजकतालाई मलजल गर्ने सरकारलाई बदनाम गर्ने भन्दै आपत्ति समेत जनाउन पुगेका छन्। शुक्रबार शान्ति प्रक्रियाका बाँकी काम पुरा गर्ने बारे नेपाल समाजवादीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईको ज्ञापन पत्र बुझ्दै केपी शर्मा ओलीले सांसदमा दाहालले असंसदीय अभ्यास र लाञ्छनायुक्त अभिव्यक्ति दिएको भन्दै आपत्ति समेत जनाएका थिए। ओलीले आफू प्रधानमन्त्री भएसम्म अराजक गतिविधि हुन नसक्ने दावी समेत गरेका छन्। अहिले कुनै अराजकताले ठाउँ पाउने वा सत्ता समीकरणमा यता र उता हुने सम्भावना छैन। उनले भने, कम्तीमा म प्रधानमन्त्री र नेकपा एमालेको अध्यक्ष रन्जेल अहिले चर्चामा ल्याइए जस्तो नेपालमा बङ्गलादेश वा श्रीलङ्कामा भए जस्ता घटना हुने स्थिति नहुने केपी शर्मा ओलीले ठकुवा गरेका थिए। यता काठमाडौँको टुँडी खेलमा केही दिन अघि गौरा पर्वमा सहभागी भएका बेला केपी शर्मा ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवा विरुद्ध नाराबाजी भएको घटनालाई केपी शर्मा ओलीले गम्भीर रूपमा लिएका छन्। त्यहाँ देखिएको असन्तुष्टि अरू ठाउँमा फैलिन सक्ने भन्दै केपी शर्मा ओलीले सरकारी सुरक्षा निकाय र पार्टीलाई सचेत गराएको निकट स्रोतले जानकारी दिएको छ। सरकारबाट बाहिरिने बित्तिकै दाहालले सरकार विरुद्ध आन्दोलनको तयारी गर्न औपचारिक रूपमा तल्ला पार्टी सङ्गठनलाई सर्कुलर गरेपछि ओलीले पोलिट ब्युरो बैठकबाटै प्रतिवाद गरेका थिए। दर्शक महानुभावहरू, एमालेको बुधबार सकिएको पोलिट ब्युरो बैठकमा माओवादी र अन्य शक्तिले सरकार र नेकपा एमालेलाई घेराबन्दी गर्ने प्रयास गरिरहेको उल्लेख गर्दै सचेतना अपनाउनु पर्ने समेत निर्देशन दिएका छन्। अन्तत नेकपा एमाले र नेकपा माओवादी केन्द्र सडकदेखि सदनसम्म आमने सामने भएका छन्।
दर्शक महानुभावहरु, यता भने एकीकृत समाजवादी पार्टीका महासचिव घनश्याम भूषालले केपी शर्मा ओलीले समाजवादको भाष्य नै बिगारिदिएको आरोप लगाएका छन्। नेकपा एकीकृत समाजवादी पार्टीका महासचिव घनश्याम भूषालले नेकपा एमालेका अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले समाजवादको भाष्य नै बिगारेको आरोप लगाएका छन्। शनिबार हरि रोकाद्वारा लिखित वैकल्पिक अर्थतन्त्र पुस्तक विमोचन समारोहलाई सम्बोधन गर्दै उनले केपी शर्मा ओलीले समाजवादलाई चुच्चे रेल र टावरसँग जोडेर गलत भाष्य निर्माण गरेको बताएका हुन्। उनले पपुलिजमले पनि नेपालको समाजलाई बिगारेको बताएका छन्। हाम्रो समाजको भाष्यलाई सबैभन्दा बढ्ता त केपी शर्मा ओलीले नै बिगारिदिनुभयो। चुच्चे रेल आउँछ भनेर काठमाडौँमा 2 वर्षमा आउँछ, अर्को वर्ष बेर्नी जान्छ, अर्को वर्ष कहाँ जान्छ भनेर यो चुच्चे रेलसँग टावरसँग कोसँग केसँग यो भाष्य बिगारिदिनु भयो उनले बताएका छन्। आफू मन्त्री भएको बेला तत्कालीन प्रधानमन्त्री पनि रहेका केपी शर्मा ओलीले गरेको भाषण स्मरण गराउँदै उनले के रोप्ने हो, कहाँ रोप्ने हो, कस्तो बिउ रोप्ने हो लगायतका कुराहरू बिर्सिएर ओलीले रोपे फलिहाल्छ नि भन्ने गरेको सुनाएका हुन्। उनले प्रधानमन्त्री मुलुकको सबैभन्दा ठुलो शिक्षक रहेको बताउँदै लाखौँ जनताले एकसाथ सही शिक्षा दिन सक्नुपर्ने बताएका छन्। उहाँ ओलीले कसरी बिर्सिनुभयो भाष्य भने, मैले पटक पटक सुनेको रोपे फलिहाल्छ नि भन्नुहुन्थ्यो, के रोप्ने हो, कहाँ रोप्ने हो, कस्तो बिउ रोप्ने हो, यी सारा कुरा छोडिदिएर रोपे फलिहाल्छ नि, हाम्रो समाजवादको भाष्य यही पनि बिग्रियो उनले ओलीलाई बताएका हुन्। दर्शकबिन, यता भने प्रचण्डलाई केपी शर्मा ओलीले जनयुद्ध महान थियो भने किन छोडेको भन्दै प्रश्न गरेका छन्। पछिल्लो समय जनयुद्ध र हिंसा युद्ध हिंसा शब्दमा नेकपा एमाले र माओवादी केन्द्रको लडाईँ चलिरहेको छ। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले प्रमुख प्रतिपक्षी दलका नेता पुष्पकमल दाहाल प्रचण्डलाई जनयुद्धको पौरवी नगर्न चेतावनी दिएका छन्। शनिबार उनले जनयुद्ध महान थियो भने किन छोडेको भनेर पूर्व प्रधानमन्त्री समेत रहेका प्रचण्डलाई प्रश्न गरेका छन्। 81 निजामती सेवा दिवसको अवसरमा काठमाडौँमा आयोजितमा गरिएको एक कार्यक्रमलाई सम्बोधन गर्दै केपी शर्मा ओलीले देशमा हिंसा थियो, त्यसलाई व्यवस्थापन गर्नु पर्यो, त्यसलाई केही मान्छेहरूले मै मण्डन गरेको सुन्छु, त्यस्तो महान थियो भने किन छोडेको हो त त्यो बाटो, केपी शर्मा ओलीले बताएका हुन्। उनले सत्ता छोड्नु परेको आक्रोशमा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डलाई जथाभावी नबोल्न समेत चेतावनी दिएका छन्। प्रधानमन्त्री ओलीले निजामती सेवा विधेयकलाई सबैको सहमतिमा अगाडि बढाइने प्रतिबद्धता समेत व्यक्त गरेका छन्। छलफल मार्फत यस विधेयकलाई अगाडि बढाउनु पर्नेछ, संसदबाट पास गर्नुपर्नेछ, टिआरसीमा पनि हामी छलफल मार्फत नै अगाडि बढेका हौँ उनले बताए।